हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू भिडियो। र आज चाहिँ हाम्रो दादाले मजाले लोकल कुखुरा यसरी पोल्दैछ र यसलाई चाहिँ मै पकाउनु चाहिँ अन्त यसलाई पकाउनुको लागि चाहिँ म चाहिँ मस्टर्ड ओइल हालेर पकाउँछु। कुखुरा चाहिँ मासुहरू चाहिँ किनभने मिठो हुन्छ नि त, त्यो भएर चाहिँ अन्त यसमा चाहिँ मसला मजाले पकाउनुपर्छ। र मसलामा चाहिँ म चाहिँ अदुवा अलिकति ज्यादा हाल्छु, किनभने लोकल कुखुरामा चाहिँ अलिकति अदुवा हाल्यो भने मिठो टेस्ट आउँछ नि त, त्यो भएर चाहिँ। अन्त अलिकति मेथी पनि पड्काउनुपर्छ है, मेथी पनि हाल्यो भने चाहिँ मिठो हुन्छ। तर मैले चाहिँ यसमा पिसेको थिएँ मेथी पनि, त्यही भएर चाहिँ अन्त त्यसपछि चाहिँ यसरी मासु हालेर चाहिँ मजाले भुट्नुपर्छ होइन। अन्त भुटेर चाहिँ यसमा अलिकति पानी हाल्दै पकाउनुपर्छ, किनभने मासु त पाक्नु पऱ्यो नि त, त्यो भएर चाहिँ। अन्त यसरी पानीहरू सबै सुकेपछि यसरी चटचट बनाएर चाहिँ यसमा मजाले सुप हाल्नुपर्छ होइन। सुप हालेर चाहिँ उमाल्नुपर्छ। अन्त हामी चाहिँ यसमा वाचिपा पनि हाल्छौँ नि त। अन्त हाम्रो भाषामा वा भनेको त कुखुरा, अन्त छिपा भनेको चाहिँ त्यो कुखुराको दुलोको हुन्छ नि त कालो, त्यसलाई चाहिँ भन्छ नि त वाचिपा भनेको। अन्त त्यो पनि हाल्नुपर्छ होइन। यसरी मजाले धोएर चाहिँ हाल्नुपर्छ। यसरी हाल्यो भने चाहिँ अलिकति झन् ज्यादा टेस्ट बढ्छ है, त्यो भएर चाहिँ म चाहिँ वाचिपा पनि हाल्छु। अन्त यो वाचिपा हालिसकेर चाहिँ मजाले उमाल्नुपर्छ होइन। मजाले उमालिसकेपछि चाहिँ हुन्छ नि त टेस्टी हुन्छ लोकल कुखुरा चाहिँ।